आजको टपिक हाम्रो छ पेयर अफ स्ट्रेट लाइन्स। पेयर भनेको टू अनि स्ट्रेट लाइन्स थाहै छ। स्ट्रेट लाइन्सहरुको जोडी दुईटा। त पहिला यसको बारेमा पढ्नु छ। होमोजेनियस इक्वेशन of second degree। होमोजेनियस इक्वेशन अफ सेकेंड डिग्री भनेको के हो त? यस्तो इक्वेशनलाई भनिन्छ ax² प्लस 2hxy प्लस by² equal to 0। This equation is called homogeneous equation of second degree। मतलब x को हाईएस्ट पावर 2 हुन्छ, y को हाईएस्ट पावर 2 हुन्छ। त यो भयो सेकेंड डिग्री। यानी हरेक टर्म्स को अनि होमोजेनियस भन्नाले हरेक टर्म्स को डिग्री सेम हुन्छ। जस्तै फर्स्ट टर्म a इज कांस्टेंट, x को पावर 2, त फर्स्ट टर्म को डिग्री 2। सेकेंड टर्म में 2 र h कांस्टेंट, x को पावर 1, y को पावर 1, दुईटैको पावर जोडेर हेर्छौं 2, त्यसको डिग्री पनि 2। b इज कांस्टेंट, y को पावर 2, त्यसको डिग्री पनि 2। त हरेक टर्म्स को डिग्री 2 छ, अनि हरेक टर्म्स को डिग्री इक्वल छ। त्यसैले यसलाई भनिएको छ होमोजेनियस इक्वेशन अफ सेकेंड डिग्री। फर्स्ट पॉइंट में लेखौं दिस इक्वेशन होमोजेनियस इक्वेशन अथवा भनौं न दिस इक्वेशन always represents a pair of straight lines passing through origin। मतलब होमोजेनियस इक्वेशनले हामीलाई के दिन्छ त? होमोजेनियस इक्वेशनले दिन्छ दुईटा स्ट्रेट लाइन जुन ओरिजिनबाट पास हुन्छ। अलवेज दिस इक्वेशन अलवेज रिप्रेजेंट्स अ पेयर भनेको दुईटा अफ स्ट्रेट लाइन्स पासिङ थ्रु ओरिजिन। र सिम्पल एक्जाम्पलबाट क्लियर गर्छु। जस्तै मानौ x² minus 2xy plus y² equal to 0। यो इक्वेशन हेर, के यो होमोजेनियस इक्वेशन हो? किन? यसको डिग्री 2, सेकेंड टर्म को डिग्री पनि 2, थर्ड टर्म को डिग्री पनि 2। त हरेक टर्म्स को डिग्री सेम छ, त होमोजेनियस भयो। के यो 2 डिग्री को होमोजेनियस इक्वेशन हो? किनकि x को हाईएस्ट पावर 2, y को हाईएस्ट पावर 2 छ। त यो एउटा होमोजेनियस इक्वेशन हो। अब यहाँनिर a को भ्यालु कति छ? यसलाई त्योसँग कम्पेयर गर्ने हो त a को भ्यालु कति हुन्छ? a को भ्यालु 1 अनि 2h यानी x into y को कोएफिशिएन्ट 2h अनि x into y को कोएफिशिएन्ट -2। त 2h बराबर -2 यानी यसलाई कम्पेयर गर्दाखेरि 2h बराबर -2। त यहाँबाट h को भ्यालु कति देखियो त? -1। यानी यसमा h को भ्यालु -1 हो। अनि b को भ्यालु कति छ त? y² को कोएफिशिएन्ट b को भ्यालु 1। त दिस इज द होमोजेनियस इक्वेशन। अब यसलाई जब हामी फ्याक्टराइज गर्छौं त यहाँबाट दुईटा इक्वेशन आउँछ। कसरी? त सिम्पल फ्याक्टराइज गर्दियौ। अनि यो भनेको केही हैन, x - y को होल स्क्वायर हो है, x - y को होल स्क्वायर हो। अनि दुईटा त भयो, तर कोइन्साइड भयो। अलिकति फरक आउने खालको लिनु पर्ने थियो। ओके, यो पनि हो हैन। अर्को एक्जाम्पल लौ। यो त होल स्क्वायर में जान्छ, होल स्क्वायर भनेपछि फेरि दुईटा कोइन्साइड भइहाल्छ। अर्को एक्जाम्पल हेर, x² - y² इक्वल टू 0। के यो होमोजेनियस इक्वेशन हो? x² - y² इक्वल टू 0
हो किन दुईटैको डिग्री सेम छ यसको पावर 2 यसको पावर 2 यसमा x * y को टर्म छैन नहुन पनि सक्छ यो तीनटै टर्म हुनुपर्छ भन्ने छैन यो दुईटा टर्म भए पनि हुन्छ यो दुईटा टर्म भए पनि हुन्छ यो दुईटा टर्म भए पनि हुन्छ किनकि h भनेको कन्स्टेन्ट हो h को भ्यालु 0 हुन सक्छ त यो केसमा h को भ्यालु 0 छ यहाँनिर a को भ्यालु 1 अनि h को भ्यालु 0 अनि b को भ्यालु चाहिँ -1 त होमोजेनियस इक्वेसन हो सेकेन्ड डिग्री को ठीक छ यसलाई फ्याक्टराइज गर यसलाई फ्याक्टराइज गर्यो भने के हुन्छ x + y x - y = 0 अनि यहाँबाट के आयो x + y = 0 and x - y = 0 र तिमीहरु भन x + y = 0 भनेको यो यस्तो इक्वेसन हैन y = -x अनि यो के को इक्वेसन हो यो स्ट्रेट लाइन को इक्वेसन हो स्ट्रेट लाइन को इक्वेसन कस्तो टाइप को हो यो y = mx टाइप को हो यो y = mx टाइप को र हामीलाई थाहा छ यसमा कन्स्टेन्ट 0 छ कन्स्टेन्ट 0 छ त्यसैले यो ओरिजिनबाट पास हुन्छ सेकेन्ड इक्वेसन हेर x - y = 0 यो भनेको y = x यो पनि यही टाइपमा छ हेर mx हामीले अस्ति पढेका थियौं कि ओरिजिनबाट पास हुने स्ट्रेट लाइन को इक्वेसन यस्तो हुन्छ y = mx है y = mx त यो दुईटा इक्वेसन x + y = 0 र x - y = 0 यो दुईटै इक्वेसन के को हो स्ट्रेट लाइन को दुईटै कहाँबाट पास हुन्छ ओरिजिनबाट यो दुईटै ओरिजिनबाट पास हुन्छ भनेपछि यो कहाँबाट आयो यो होमोजेनियस इक्वेसनबाट ठीक छ ओके x + y = 0 र x - y = 0 यो दुईटै कहाँबाट आयो त यो इक्वेसनबाट अनि त्यही पोइन्ट पहिलो पोइन्ट लेखेको छु यो जुन फर्स्ट पोइन्ट हो दिस इक्वेसन मतलब यो होमोजेनियस इक्वेसन अलवेज रिप्रेजेन्ट्स अ पेयर अफ स्ट्रेट लाइन्स पासिङ थ्रू ओरिजिन त्यो फर्स्ट पोइन्ट सेकेन्ड पोइन्टमा हो सेकेन्ड पोइन्टमा टू equations given by homogeneous equation of second degree r तो दुईटा इक्वेशंस यो हुन्छ y is equal to m1x है y is equal to m1x यसलाई फेरि हामीले इक्वेसन 1 मान्ने हो and y is equal to m2x यसलाई इक्वेसन 2 मान्ने हो where m1 plus m2 is equal to minus 2h by b and m1 into m2 is equal to b by a by b तर b को भ्यालु 0 हुनु हुँदैन यो पोइन्ट मैले के लेखे कि यो जुन होमोजेनियस इक्वेसन छ ax² plus 2hxy plus by² equal to 0 यो होमोजेनियस इक्वेसन ले दिएका दुईटा लाइन्सहरु के हुन्छन् त y is equal to m1x अर्को हुन्छ y equal to m2x किनकि यो इक्वेसन हेरेर थाहा हुन्छ यो पनि ओरिजिनबाट पास हुन्छ यो पनि ओरिजिनबाट पास हुन्छ यो लाइनको स्लोप m1 हो यो लाइनको स्लोप m2 हो तर m1 र m2 को सम यो चाहिँ याद हुनुपर्छ m1 plus m2 भनेको यति हुन्छ -2h by b यो याद गरिहाल्ने दुईटा लाइनको स्लोप यति हुन्छ -2h by b अनि दुईटा लाइनको स्लोप को प्रोडक्ट कति हुन्छ m1 into m2 equal to a by b ठीक छ त यो याद गरिहाल्ने b डिवाइड मा हुन्छ -2h by b
र a बाई b अनि b तल छ त b को भ्यालु 0 हुनु हुँदैन। त हामीले के सिक्यौं कि यो जुन होमोजेनियस इक्वेसन छ यसले हामीलाई के दिन्छ दुईटा स्ट्रेट लाइन। ल फिगरमा हेर मानौ यो x एक्सिस यो y एक्सिस यो ओरिजिन छ है यो। त होमोजेनियस इक्वेसनले दिएका लाइन्सहरु यो दुईटै ओरिजिनबाट पास हुन्छ। कहाँबाट पास हुन्छ ओरिजिनबाट पास हुन्छ भनेपछि यस्तो हुन्छ। मानौ एउटा लाइन यस्तो होला मानौ एउटा लाइन यो हो अनि अर्को लाइन यो हो यो दुईटा लाइन दुईटै कहाँबाट पास हुन्छ ओरिजिनबाट। एउटालाई सपोज गर्न सक्छौं y = m1x अर्को चाहिँ y = m2x। त सेकेन्ड पोइन्ट भयो। थर्ड पोइन्टमा हामी पढ्छौं कि यो दुईटा बीचको एंगल निकाल्ने फर्मुला के हो। एंगल बिट्विन two lines 1 and 2 यो दुईटा लाइन बीचको एंगल मतलब होमोजेनियस इक्वेसनले जुन दुईटा लाइन्सहरु दिन्छन् यो लाइन र यो लाइन यिनीहरु बीचको एंगल निकाल्ने फर्मुला के हो। त तिमीलाई याद होला tan थीटा = के हुन्छ +- 2 √h² - ab/a + b याद छ तिमीहरुलाई। अनि यहाँबाट थीटा को भ्यालु कति आइहाल्छ त tan इन्भर्स +- 2 √h² - ab/a + b। This is the angle between two lines given by homogeneous equation। ठीक। अब फेरि यसमा लेख्छौं two lines यसमा लेखौं two lines will be तपाईको नम्बरिङ गरौं। फोर्थ पोइन्ट two lines will be perpendicular। Two lines will be perpendicular if perpendicular हुन्छ थाहा छ किन कतिखेर perpendicular हुन्छ a plus b = 0 भयो भने। This is the condition of perpendicularity of two lines given by homogeneous equation। किनकि यो जब 0 हुन्छ नि त समथिङ बाइ 0 इन्फिनिटी भइहाल्छ अनि tan इन्भर्स इन्फिनिटी भनेको 90 डिग्री हुन्छ। त तलको भ्यालु 0 हुनु पर्छ a + b = 0 के को लागि परपेंडिकुलर को लागि। एन्ड व्हाट इज a दैट इज यसलाई लेख्न सक्छौ नि a भनेको के हो कोएफिसिएन्ट कसको कोएफिसिएन्ट हो x² को। b के हो कोएफिसिएन्ट कसको y² को। त x² को कोएफिसिएन्ट र y² को कोएफिसिएन्ट को सम 0 भयो भने दुईटा लाइन्सहरु परपेंडिकुलर हुन्छन्। अहिलेको एक्जाम्पल हेर यो हेर x² को कोएफिसिएन्ट 1 y² को कोएफिसिएन्ट -1 त x² को कोएफिसिएन्ट 1 y² को कोएफिसिएन्ट -1 दुईटालाई जोड्यो भने 0 हुन्छ। त्यसैले यो लाइन र यो लाइन परपेंडिकुलर हुन्छ पनि। यसको स्लोप हो -1 यसको स्लोप हो 1 -1 * 1 कति भयो -1 त दुईटाको स्लोपको प्रोडक्ट -1 भयो। यसको मतलब के हो त्यो लाइन्सहरु परपेंडिकुलर हो। त परपेंडिकुलर को कन्डिसन यो हो। फिफ्थ पोइन्टमा लेखौं। फिफ्थ पोइन्टमा two lines will be coincident if h² = a into b। कोइन्सिडेन्ट भनेको के हो दुईटै लाइन को पोजिसन एउटै हो रे दैट इज कोइन्सिडेन्ट। अरु बेला कस्तो हुन्थ्यो
जस्तै हामीले स्ट्रेट लाइनमा पढ्दाखेरि हामी प्यारलल भनेर लेख्थ्यौं हैन, प्यारलल भनेर यसरी, यो दुईटा लाइन प्यारलल हो। त यहाँनिर हामीले कोइन्सिडेन्ट किन भन्यौं यो ध्यान देऊ, यो बुझ्नुपर्ने कुरा छ। एउटा लाइन यो छ, एउटा लाइन यो छ, यो दुईटै लाइन इन्टरसेक्ट गरेको छ कहाँ? ओरिजिनमा। फिगर हेर राम्रोसँग, दुईटै लाइन ओरिजिनमा इन्टरसेक्ट गरेको छ। जब थीटा को भ्यालु 0 राख्छौं नि, 0 राख्छौं त यो लाइन के हुन्छ? तलमाथि आउँछ, मतलब एउटै ठाउँमा आउँछ कि आउँदैन? थीटा को भ्यालु 0 राखेर हेर त, यो लाइन यस्तो त हुँदैन नि, यस्तो टाइपको के अलग अलग हुन्छ? यो हुँदैन, यो कोइन्साइड भइहाल्छ, यो लाइन यसै माथि गइहाल्छ के, त्यही लेखेको छ। टू लाइन्स विल बी कोइन्सिडेन्ट इफ h स्क्वायर इक्वल टू ab। कसैले भन्दैछ कि सर कोइन्सिडेन्ट भनेको प्यारलल हुन्छ, त हुन्छ, कोइन्सिडेन्ट भनेको प्यारलल पनि हो, त यो प्यारललको यो कन्डिसन हो, h स्क्वायर इक्वल टू ab। ओके, यहाँसम्म क्लियर भयो। यो 5th पोइन्ट। 6th पोइन्टमा हो इक्वेशंस of bisectors, equation of bisectors of angles between two lines 1 and 2 are। मतलब यो जुन दुईटा लाइन छ y इक्वल टू m1x र y इक्वल टू m2x, यो दुईटै लाइन्स बीचको बाइसेक्टर्स के दुईटै लाइन बीचको एंगल्सहरुको बाइसेक्टरको इक्वेसन यो हुन्छ स्टुडेन्ट्स। याद गर्ने फर्मुला x स्क्वायर माइनस y स्क्वायर डिवाइड बाई x इन्टु y इज इक्वल टू a माइनस b डिवाइड बाई h। अनि यसलाई क्रस मल्टिप्लाई गरेर लेख्न सकिन्छ, h यता जान्छ, x स्क्वायर इन माइनस y स्क्वायर इन्टु h इज इक्वल टू a माइनस b इन्टु x इन्टु y। त यसलाई सम्झ चाहे यसलाई सम्झ, एउटा कुनै सम्झिनु पर्यो। यो के को इक्वेसन हो? बाइसेक्टर्स को। कसको बाइसेक्टर्स? एंगल्सहरुको। भन्न खोजेको यो फिगर हेर, जस्तै यो मानौ ओरिजिन छ, ठीक, अनि यो कुन लाइन हो? y इज इक्वल टू m1x। यो कुन लाइन हो? y इज इक्वल टू m2x। अनि यो दुईटा लाइन बीचको जुन एंगल छ नि, यो एंगल को बाइसेक्टर ल्याऊ, यो एंगललाई बाइसेक्ट गर्ने यो बाइसेक्टर भयो, ठीक छ, एउटा बाइसेक्टर। अनि यो दुईटा लाइन बीचको एंगल यो पनि त हो, अनि यसको बाइसेक्टर ल्याऊ, मतलब यसलाई आधा गर्ने लाइन ल्याऊ, यो त यो पनि बाइसेक्टर हो, यो पनि बाइसेक्टर हो, यो दुईटै बाइसेक्टर को इक्वेसन हो। यो कम्बाइन्ड इक्वेसन हो। कुन इक्वेसन हो? कम्बाइन्ड, सिंगल फर्म, मतलब यो पनि होमोजेनियस इक्वेसन हो। कसरी हेर न, x को पावर 2 y को पावर 2 x इन्टु y होमोजेनियस इक्वेसन हो। जब यसलाई हामी फ्याक्टराइज गर्छौं त दुईटा इक्वेसन आउँछ, दुईटा इक्वेसन ओरिजिनबाट हुन्छन्। वास्तवमा हेर, यो र यो बाइसेक्टर दुईटै ओरिजिनबाट पास भएको छ कि छैन? पास भएको छ, यहाँबाट पास भएको छ, अनि ओरिजिनबाट यो पनि पास भएको छ। त दिस इज द कम्बाइन्ड इक्वेसन अफ टू बाइसेक्टर्स। जस्तै कि यो जुन होमोजेनियस इक्वेसन हुन्छ, यो के हो? कम्बाइन्ड इक्वेसन हो दुईटा स्ट्रेट लाइन को। यसलाई फ्याक्टराइज गर्दाखेरि दुईटा इक्वेसन आउँछ। त्यसैगरी यो पनि कम्बाइन्ड इक्वेसन हो। कसको? दुईटा बाइसेक्टर्स को। दुईटै बाइसेक्टर कहाँबाट पास हुन्छ? ओरिजिनबाट। त यो बाइसेक्टर को इक्वेसन भयो। अब एउटा क्वेशन एक्जाम्पल को रूपमा, फाइन्ड बाइसेक्टर्स of angles between coordinate axes
ओके, तिमीलाई यसको आन्सर थाहा छ? बाइसेक्टर्स अफ एंगल्स बिट्विन कोअर्डिनेट एक्सिस भन्न खोजेको। जस्तै यो y एक्सिस भयो हैन, यो x एक्सिस भयो, त यो दुईटा कोअर्डिनेट एक्सिस बीचको एंगल्सहरूलाई बाइसेक्ट गर्ने। जस्तै एउटा एंगल यो हो, यसलाई बाइसेक्ट गर्ने एउटा लाइन छ कि छैन? छ। अर्को एंगल यो हो, यसलाई बाइसेक्ट गर्ने लाइन छ कि छैन? छ। यो त यो कस्तो लाइनहरू छन्? जुन लाइनहरू कोअर्डिनेट एक्सिसहरू बीचको एंगललाई बाइसेक्ट गरेको छ, त दे आर द बाइसेक्टर्स अफ एंगल्स बिट्विन कोअर्डिनेट एक्सिसेस। के हुन्छ? कसैलाई यसको आन्सर थाहा छ? तिमीसँग एउटा क्वेशन गर्छु कि एक्स एक्सिस र वाई एक्सिस दुईटै एक्सिसको कम्बाइन्ड इक्वेसन भन त। दुईटै एक्सिसको कम्बाइन्ड इक्वेसन सिंपल। एक्स एक्सिसको इक्वेसन के हो? y इक्वल टू 0। यसले के जनाउँछ रे? एक्स एक्सिस। अनि x इक्वल टू 0 कसलाई जनाउँछ? y एक्सिस। अब मैले सोधेको छु यो दुईटैको कम्बाइन्ड इक्वेसन, त कम्बाइन्ड इक्वेसन मतलब मल्टिप्लाई गरिदिने के। यो दुईटैलाई मल्टिप्लाई गरिदेऊ त x इन्टु y इक्वल टू 0। x इन्टु y इक्वल टू 0। दिस इज कम्बाइन्ड इक्वेसन। यो कम्बाइन्ड इक्वेसन भयो कसको? दुईटैको, एक्स एक्सिसको पनि र y को पनि। र वास्तवमा हेर न, यसलाई फ्याक्टराइज गरिदियो भने यही त दुईटा आउँछ। यसलाई फ्याक्टराइज गर्यो भने त्यही दुईटा आउँछ, x इक्वल टू 0 आउँछ, y इक्वल टू 0 आउँछ। अब तिमीले भन यो होमोजेनियस इक्वेसन हो कि होइन? इज दिस होमोजेनियस इक्वेसन? अफ कोर्स। किन? x को पावर 1 y को पावर 1 त 1 1 प्लस 2 त्यसको डिग्री 2 छ। मतलब यस्तो भयो यो 0 इन्टु एक्स स्क्वायर बुझ प्लस x इन्टु y बुझ प्लस 0 इन्टु y स्क्वायर बुझ। यस्तो हो यो ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर। त यो होमोजेनियस इक्वेसन हो सेकेन्ड डिग्री को। त यसमा आफै भन a इज इक्वल टू कति भयो? 0। अनि व्हाट इज h? h को भ्यालु 1/2 किनकि फर्मुलामा के हुन्छ? 2hxy। त 2h भनेको यहाँनिर 1 हो, त h को भ्यालु 1/2। एन्ड व्हाट इज b? त b इक्वल टू 0। मेरो क्वेशन के थियो? बाइसेक्टर्स अफ एंगल्स बिट्विन कोअर्डिनेट एक्सिसेस। अब बाइसेक्टर को फर्मुला युज गरिदेऊ। फर्मुला मैले के लेखेको थिएँ? एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई के एक्स इन्टु वाई। अनि यतातिर के थियो? ए माइनस बी बाई एच। ल भ्यालु पुट गरिदेऊ। एक्स स्क्वायर माइनस वाई स्क्वायर अपॉन एक्स इन्टु वाई। अनि व्हाट इज ए माइनस बी? यो 0 भयो। एन्ड व्हाट इज एच? एच भनेको 1/2। त जति होस् यो 0 बाई समथिङ हो त 0 नै भयो नि। अनि क्रस मल्टिप्लाई गर त। अब यसको तल 1 छ, क्रस मल्टिप्लाई गर। एक्स स्क्वायर माइनस वाई स्क्वायर इक्वल टू 0 आयो। यो र यो मल्टिप्लाई भयो, क्रस मल्टिप्लाई। अनि यो र यो मल्टिप्लाई भयो। 1 इन्टु दिस इज इक्वल टू दिस इन्टु 0 0। अब यसलाई फ्याक्टराइज गर त। यो भनेको यस्तो हो कि हैन? एक्स स्क्वायर इज इक्वल टू वाई स्क्वायर। अनि यो भनेको यस्तो हो कि हैन? वाई इज इक्वल टू प्लस माइनस एक्स। त यो भनेको दुईटा आयो हेर, एउटा आयो y इक्वल टू x अनि अर्को आयो y इज इक्वल टू माइनस x। त यही त हो बाइसेक्टर को इक्वेसन। कसको बाइसेक्टर? कोअर्डिनेट एक्सिसहरु बीचको बाइसेक्टर। यसको आन्सर यसलाई छोड्दिए पनि हुन्छ, यो लेखे पनि हुन्छ, यो र यो लेखे पनि हुन्छ।
अब फिगरमा बुझाउँछु हेर ल यो लाइन हेर तिम्रो आफै भन यो 90 डिग्री छ यो 90 डिग्रीलाई बाइसेक्ट गरेको छ त यो एंगल कति हो 45 हुन्छ कि हुँदैन हो सर जब यो एंगल 45 छ त यो लाइनको स्लोप कति भयो tan 45 1 हुन्छ यो लाइनको स्लोप 1 यो लाइन ओरिजिनबाट पास भएको छ त व्हाट इज द इक्वेसन त y इज इक्वल टु mx m भनेको 1 त y इक्वल टु x भयो कि भएन हो यसको इक्वेसन हो y इक्वल टु x y इक्वल टु x ओरिजिनबाट पास भएको छ र यसको स्लोप 1 हो त y इक्वल टु x यसमा आऊ यो लाइनको स्लोप कति हो भन त व्हाट इज द स्लोप अफ दिस लाइन यसको स्लोप -1 याद गर यसको स्लोप निकाल्नु छ भने हामीले यो एंगल लिनुपर्छ पुरै यो एंगल 135 एक्स एक्सिसबाट एन्टी क्लकवाइज डाइरेक्सनमा जाने यहाँसम्म यहाँसम्म 90 अनि यो 45 90 + 45 135 त्यसको स्लोप -1 हो त्यसको इक्वेसन के भयो यसको इक्वेसन भयो y = mx m भनेको -1 त y = -x हो त्यही आएको छ यहाँनिर y = x y = -x यो दुईटा इक्वेसन हो बाइसेक्टरको कसको बाइसेक्टर x एक्सिस र y एक्सिस बीचको एंगल्सहरुलाई बाइसेक्ट गर्ने त्यो हो बाइसेक्टर है ओके त यो बाइसेक्टर को फर्मुला सक्यो नेक्स्ट पॉइंट मा सर एक 1 नंबर को पॉइंट देंगे त्यसमा 1 नंबर को कुन फर्स्ट पॉइंट हजुर यही हो फर्स्ट पॉइंट ध्यान पूर्वक सुन यसले के भन्दै छ कि एउटा पेयर अफ लाइन यो हो यो आफैमा एउटा होमोजेनियस इक्वेसन हो तर स्पेशल टाइप को यसमा स्पेशलिटी के छ कि x² को कोएफिशिएंट a हो त y² को कोएफिशिएंट के छ -a यो रेयो सेम हुनु पर्छ तर अपोजिट साइनमा ओके अनि अर्को इस पेयर अफ लाइन यहाँ निर छ bx² + 2gxy - by² यसमा पनि x² को कोएफिशिएंट b हो त y² को के हुनु पर्छ -b यदि यो दुईटा पेयर अफ लाइन्स के गर्छ इच पेयर मतलब प्रत्येकले बाइसेक्ट द एंगल बिट्विन अदर पेयर मतलब यसले यसको एंगलहरुलाई बाइसेक्ट गर्छ र यसले यसको एंगल्सलाई बाइसेक्ट गर्छ भन्न खोजेको यसको बाइसेक्टर यो हो र यसको बाइसेक्टर यो हो के फेरि पर इफ this pair and this pair are pair of lines such that each pair bisect the angle between other यो पेयरले यसको एंगलहरुलाई बाइसेक्ट गर्छ प्रत्येकले अथवा एउटाले अर्कोको एंगललाई बाइसेक्ट गर्छ रे त कन्डिसन के हुनु पर्छ a * b + g * h = 0 यो हामी अहिले प्रुफ गर्दैनौ जस्ट रिजल्ट याद गर्ने दुईटा पेयरहरु छन् र दुईटाले एक अर्कालाई के गर्छ बाइसेक्ट गर्छ दुईटै पेयर एक अर्काको बाइसेक्टर हो त व्हाट इज द कन्डिसन a * b मतलब कसरी सम्झिने फर्मुला यसको a यसको b मल्टिप्लाई गर्दिने प्लस gh यहाँबाट g निकाल्ने यहाँबाट h निकाल्ने अनि दुईटालाई जोड दिने त आन्सर 0 आउँछ यो हो रिजल्ट ठीक छ यो क्वेशनमा रिलेटेड एउटा म एक्जाम्पल गराउँछु हेर तिमीहरु आफै गर्न सक्छौ एक्जाम्पल हेर एउटा क्वेशन सुन क्वेशनले के भन्दै छ इफ this and this are the pairs such that each pair bisect the angle between other then which option is true त तिमीहरु ल निकाल्न सक्छौ कुन अप्सन हुन्छ ए नम्बर एकदम फास्ट आन्सर निकाल्दियौ
त यो इक्वेसनमा हेर त कन्डिसन मिलेको छ यहाँनिर 1 छ त यहाँनिर -1 छ ठीक अनि यसमा पनि त्यस्तै छ यहाँ 1 छ त्यसमा -1 छ त यसमा a को भ्यालु कति आयो त a को भ्यालु 1 भयो ठीक छ अनि यसमा हुन्छ b अनि b को भ्यालु कति भयो त 1 भयो यसमा अनि पहिलो इक्वेसनमा 2h त यसलाई कम्पेयर गर्छौं त h को भ्यालु कति आउँछ h को भ्यालु -p आउँछ -p भेरी गुड अनि यसलाई योसँग कम्पेयर गर्छौं 2g सँग त यहाँनिर g को भ्यालु कति आउँछ g को भ्यालु -q हो नि अनि फर्मुलाले के भन्छ फर्मुला भन्छ ab + gh = 0 त a भनेको 1 b भनेको 1 g भनेको -q अनि h भनेको -p = 0 त यसले दिन्छ हामीलाई p * q + 1 = 0 अप्सन नम्बर ए भयो ठीक छ त यो एउटा इम्पोर्टेन्ट रिजल्ट थियो बाइसेक्टरसँग रिलेटेड त हामीले होमोजेनियस इक्वेसनमा यति धेरै कुराहरू पढ्नु पर्ने छ अब अर्को टपिकमा जाउँ अर्को टपिक छ हाम्रो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री जनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन टू भेरिएबल्स हामीले दुईटा भेरिएबल्समा पढ्नु छ x र y होमोजेनियस इक्वेसन पनि दुईटा भेरिएबलमा थियो त जनरल इक्वेसन अफ सेकेन्ड डिग्री भन्नाले कस्तो इक्वेसन हो त सुन ax² प्लस 2hxy प्लस by² प्लस 2gx प्लस 2fy प्लस c = 0 this equation is called general equation of second degree सेकेन्ड डिग्री किन भन्यो x को हाईएस्ट पावर 2 छ y को हाईएस्ट पावर 2 छ अनि यो हो 2 डिग्री को टर्म यो पनि 2 डिग्री को टर्म र यो पनि 2 डिग्री को टर्म तर यो होमोजेनियस छैन किनकि यो जुन टर्म छ यसको डिग्री 1 हो किनकि x भनेको भेरिएबल x को पावर 1 हो त यो 1 डिग्री को टर्म यो 1 डिग्री को टर्म र यो 0 डिग्री को टर्म यो कांस्टेंट हो कांस्टेंट को डिग्री कति हुन्छ 0 हुन्छ त दिस इक्वेसन इज कॉल्ड जनरल इक्वेसन अफ सेकेन्ड डिग्री एउटा x² को टर्म हुन्छ एउटा y² को एउटा x * y को एउटा x को टर्म एउटा y को टर्म र एउटा टर्म जसमा x पनि हुँदैन y पनि हुँदैन दैट इज कांस्टेंट टर्म ठीक अब यो होमोजेनियस छैन किनकि सबै टर्म्स को डिग्री सेम छैन अनि a के हो कांस्टेंट 2h कांस्टेंट b पनि कांस्टेंट 2g पनि कांस्टेंट 2f पनि कांस्टेंट c पनि कांस्टेंट अब यसपछि जति पनि हाम्रो च्याप्टरहरु छन् जस्तै पेयर अफ स्ट्रेट लाइन्स यो भइहाल्यो ग्यारे अनि कोनिक सेक्सन्सहरु जसमा इलिप्स पढ्छौं हाइपरबोला पढ्छौं त्यो सबैमा अनि सर्कल पढ्छौं त्यो सबैमा यो इक्वेसन चाहिँ आउँछ यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री चाहिँ आउँछ सबैमा ठीक छ जसमध्ये कोनिक सेक्सन त 12 क्लासमा हो अरु चाहिँ 11 क्लासमा हो त अब अलिकति यसको बारेमा पढौं के कुराहरु पढ्नु छ त फर्स्ट पॉइन्ट एउटा सिम्बल याद गरिहाल डेल्टा भनेको यसलाई भन्छौं abc + 2fgh minus af square minus bg square minus ch square है ल एकैछिन एउटा फोन आयो म फोन रिसिभ गर्छु 1 मिनेट थिए यो एउटा फर्मुला याद गर abc + 2fgh minus af square minus bg square minus ch square यो फर्मुला कसरी सम्झिने म एउटा आइडिया भन्छु हेर आइडिया सुन यो जनरल इक्वेसनमा के कांस्टेन्टहरु छन् हेर a छ b छ c छ मैले पहिला यो लिए a लिए b र c यो तीनटा लेटर अरु के छ h
जी अनि एफ, त यसलाई एउटा अर्डरमा लेख, एफ जी एच यो लेखौँ, एबीसी र एफ जी एच। अब ध्यान देऊ, पहिलो टर्म एबीसी छ, मतलब यो तीनटाको मल्टिप्लिकेसन छ, यो तीनटाको मल्टिप्लिकेसन मल्टिप्लाई गरिदिने त पहिलो टर्म आइहाल्छ। अनि अर्को टर्म हेर त 2FGH, मतलब यो तीनटाको मल्टिपल छ तर डबलमा 2 सँग FGH, यो याद गरिहाल्छौ। त्यसपछि हेर AF स्क्वायर BG स्क्वायर CH स्क्वायर, यो टर्म हेर, माइनसमा AF स्क्वायर, माइनसमा BG स्क्वायर र माइनसमा CH स्क्वायर, माइनस AF स्क्वायर माइनस BG स्क्वायर माइनस CH स्क्वायर। क्लियर? यो फर्मुला यसरी सम्झिने। यसलाई भनिन्छ डिस्क्रिमिनान्ट, यसलाई भनिन्छ डिस्क्रिमिनान्ट। र यसको एउटा अर्को फर्म पनि छ डिटर्मिनान्ट फर्ममा, AHG अनि AHG, त यता पनि HG, अनि त्यसपछि BF अनि यता चाहिँ F अनि यहाँनिर C। यही कुरालाई डिटर्मिनान्ट फर्ममा यसरी लेख्न सकिन्छ। त एउटा कुनै याद गर, यो दुईटै याद हुनुपर्छ भन्ने जरुरी छैन, माथिको याद गरेपछि पुग्यो। तर डिटर्मिनान्टवाला पनि सम्झिन सकिन्छ, यसरी सम्झिने, AHG रोमा त कलममा पनि त्यही हुन्छ AHG, HBF सेकेन्ड रोमा त HBF सेकेन्ड कलममा, अनि GFC यहाँ पनि त GFC यहाँ पनि छ। ओके, यदि यो डेल्टा याद छ त सेकेन्ड पोइन्टमा हो, इक्वेसन 1 मतलब जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। ध्यान दो, मैले के लेखेँ, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री, सर्ट फर्म, represents a pair of lines if delta equal to 0। एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट आयो कि जेनरल इक्वेसनले पेयर अफ लाइन्सलाई रिप्रेजेन्ट गर्छ यदि डेल्टाको भ्यालु 0 भयो भने। अब डेल्टा भनेको त्यही बुझ्ने, एबीसी प्लस 2FGH माइनस AF स्क्वायर माइनस BG स्क्वायर माइनस CH स्क्वायर इक्वल टू 0। हजुर, त्यो डिटर्मिनेन्ट जस्तोमा कसरी लेख्नु भएको थियो? अब यो यस्तो हो, यो डिटर्मिनेन्टलाई एक्सपान्सन गर्यो भने यति आउँछ। त यसबाट यो कसरी लेख्यो, कुन आइडिया हो, त्यस्तो डाइरेक्ट भन्न सक्दैन, जस्तै यो घोक्नु पर्यो। तर यसलाई एक्सपान्सन गर्यो भने यो चाहिँ आउँछ भनेको, यसको एक्सपान्सन यो चाहिँ हुन्छ। यहाँबाट यो कसरी लेख्यौँ, त्यो बिचमा कुनै पनि रिलेसन छैन हो, यसलाई सम्झिन सकिन्छ। फर्स्ट रोमा जे हुन्छ त्यही फर्स्ट कलममा हुन्छ, सेकेन्ड रोमा जे हुन्छ त्यही सेकेन्ड कलममा हुन्छ, र थर्ड रोमा जे हुन्छ त्यही थर्ड कलममा हुन्छ। यो आफूले सम्झिनु पर्यो। यहाँबाट यो कसरी आयो, त्यो बिचमा कुनै कनेक्सन छैन, तर यसको एक्सपान्सन यो चाहिँ हुन्छ भनेर दिमागमा राख है त। ओके, सेकेन्ड पोइन्टमा हो, मैले के लेखेँ, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री रिप्रेजेन्ट्स अ पेयर अफ लाइन्स इफ डेल्टा इक्वल टू 0। मतलब यो जुन डेल्टाको भ्यालु छ, यदि यसको भ्यालु 0 भयो भने जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले के दिन्छ त, पेयर अफ लाइन्स दिन्छ। त यहाँनिर कन्डिसन छ कि जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले पेयर अफ लाइन्सलाई जनाउँछ यदि डेल्टाको भ्यालु 0 भयो भने, मतलब यसको भ्यालु 0 भयो भने। ठीक छ। थर्ड पोइन्टमा टू लाइन्स, अब यो दुईटा लाइन्स, टू लाइन्स विल बी प्यारलल अथवा कोइन्सिडेन्ट भनौँ। जेनरल इक्वेसनले दिने लाइन्सहरू प्यारलल हुन सक्छ यदि जुन पहिलाको कन्डिसन थियो नि h स्क्वायर इज इक्वल टू AB, त यहाँ पनि त्यही हुन्छ, h स्क्वायर इक्वल टू AB हुन्छ है प्यारललको लागि। अनि टू लाइन्स विल बी परपेन्डिकुलर, टू लाइन्स विल बी परपेन्डिकुलर। हामीले दुईटा लाइनको कुरा गर्दैछौँ, कुन दुईटा लाइन, जुन दुईटा लाइन उसले दिएको छ, कसले, जेनरल इक्वेसनले।
त सेम पहिलाको जस्तै कन्डिसन a + b = 0 जुन होमोजेनियसमा पढेका थियौ नि यो यहाँ पनि त्यही छ a + b = 0 अनि 5 नम्बरमा हो यदि h² को भ्यालु ab भन्दा ठुलो भयो रे यो h² को भ्यालु ab भन्दा ठुलो भयो त्यसले के दिन्छ two lines are real and distinct भनेको डिफरेन्ट रियल हुन्छ नि वास्तवमा दुईटा लाइनहरु हुन्छ है two lines are real and distinct कतिखेर h² is greater than ab भयो भने 6 मा यदि h² is less than ab भयो भने two lines are imaginary two lines are imaginary भनेको त्यस्ता दुईटा लाइनहरु नै छैनन् बुझन त्यस्ता दुईटा लाइनहरु नै छैनन् जस्ट काल्पनिक भयो यो मतलब जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले वास्तवमा दुईटा रियल लाइन दिन्छ यदि h² को भ्यालु ab भन्दा ठुलो भयो भने रियल एन्ड डिस्टिंक्ट अनि यदि h² = ab भयो भने लाइन्स के भइहाल्छ प्यारलल चाहे कोइन्सिडेन्ट र यदि h² लेस देन ab भयो भने two lines are imaginary 7th point मा two lines given by general equation of second degree are parallel to two lines given by homogeneous equation of second degree यसले के भन्दैछ कि जेनरल इक्वेसनले दिने लाइनहरु र होमोजेनियस इक्वेसनले दिने लाइनहरु एक अर्कासँग प्यारलल हुन्छ भन्न खोजेको फिगर हेर मानौ एउटा लाइन के छ y = m1x छ अर्को लाइन के छ y = m2x छ यो दुईटा लाइन कसले दिन्छ हामीलाई भन यो दुईटा लाइन कसले दिन्छ होमोजेनियस इक्वेसनले अब जेनरल इक्वेसनले दिने लाइनहरु योसँग प्यारलल हुन्छ भन्न खोजेको मानौ एउटा लाइन यो छ यो चाहिँ योसँग प्यारलल छ है अनि अर्को लाइन यो छ यो चाहिँ योसँग प्यारलल छ यो दुईटा लाइन कसले दिन्छ होमोजेनियस इक्वेसनले यो दुईटा लाइन कसले दिएको हो जेनरल इक्वेसनले त जेनरल इक्वेसनले दिने लाइन र होमोजेनियसले दिने लाइन प्यारलल हुन्छ यानी यो एउटासँग प्यारलल यो चाहिँ अर्कोसँग प्यारलल यसरी बुझ्यौ यो कुरा मैले लेखेको छु त्यही भएर 8 नम्बरमा एंगलको फर्मुला सेम हुन्छ एंगल बिट्विन two lines given by general equation of second degree is त्यही फर्मुला हुन्छ जुन फर्मुला होमोजेनियस मा हुन्छ +- 2 times √h² minus ab upon a plus b यो है स्टूडेंट tan theta equal to +- 2 times √h² minus ab by a plus b किन यस्तो भयो ध्यान देऊ त जब यो होमोजेनियस इक्वेसन का लाइनहरु योसँग प्यारलल छ त यो जति एंगल हुन्छ त्यति नै एंगल यो हुन्छ कि हुँदैन योसँग यो प्यारलल छ योसँग यो प्यारलल छ
त यिनीहरू बीचको एंगल भन्नु नै यिनीहरू बीचको एंगल हो, त्यसैले सेम फर्मुला आउँछ यहाँनिर। एंगल बिट्विन टू होमोजेनियस इक्वेसन भन्न, यानी होमोजेनियसले दिएका लाइनहरू बीचको एंगल भन्न, चाहे जेनरल इक्वेसनले दिएका लाइनहरू बीचको एंगल भन्न, एंगल सेम हुन्छ, सेम फर्मुला छ। पॉइंट नंबर 9 मा आऊ। पॉइंट नंबर 9 में के पढ्छौं? पॉइंट अफ इंटरसेक्शन। पॉइंट अफ इंटरसेक्शन of two lines given by general equation of second degree is, मतलब जस्तै यो लाइन र यो लाइन, यो दुईटैको पोइन्ट अफ इंटरसेक्शन निकाल्ने फर्मुला हुन्छ। अब होमोजेनियसमा त टेन्सन हुँदैन, यो दुईटै के रे होमोजेनियसको केसमा यो लाइन र यो लाइनको पोइन्ट अफ इंटरसेक्शन के हुन्छ? अलवेज ओरिजिन, ओरिजिनमा गएर काट्छ। त यहाँनिर यो ओरिजिन नहुन सक्छ, ओरिजिन नहुन सक्छ, त हुन्छ के? त यो फर्मुला सम्झिनु पर्यो। यस्तो हुन्छ, रूट ओभर एफ स्क्वायर माइनस बीसी डिभाइड बाई एच स्क्वायर माइनस एबी। यो एक्स कोअर्डिनेट, त्यो एक्स कोअर्डिनेट है। अनि अर्को हुन्छ रूट ओभर जी स्क्वायर माइनस एसी डिभाइड बाई एच स्क्वायर माइनस एबी। त यो हो कोअर्डिनेट्स। कसको कोअर्डिनेट? पोइन्ट अफ इंटरसेक्शन, यानी दुईटा लाइन कुन पोइन्टमा काट्छ, त्यहाँनिर एक्स को भ्यालु के हो? त यो हो, वाई को भ्यालु यो हो। अब यो फर्मुला अब आफै सम्झिनु पर्यो। यसमा अलिकति के सम्झिन सकिन्छ कि तलपट्टि के छ? एच स्क्वायर माइनस एबी छ, यहाँ पनि त्यही छ, एच स्क्वायर माइनस एबी, अनि एउटै रुटमा छ, यो होल रुटमा। यहाँ छ एफ स्क्वायर माइनस बीसी अनि जी स्क्वायर माइनस एसी। कि यो सम्झ कि त यो सम्झ। अर्को पनि फर्मुला हुन्छ के रे बी इन्टु जी, बीजी माइनस एचएफ, अनि तल चाहिँ त्यही भयो एच स्क्वायर माइनस एबी अनि ए इन्टु एफ माइनस जी इन्टु एच बाई एच स्क्वायर माइनस एबी। यो पनि फर्मुला हुन्छ है। के को फर्मुला हो? पोइन्ट अफ इंटरसेक्शन को। अब यो डेरिभेसन कसरी हुन्छ त्यतातिर नजाऊ, अलिअलि याद गर्नु पर्यो है, डेरिभेसन गर्दा टाइम लाग्छ। त यो हो पोइन्ट अफ इंटरसेक्शन। नेक्स्ट पोइन्ट 10 नम्बरमा, मतलब यो टपिकमा हामी के सिक्दैछौँ कि डिस्टेंस बिट्विन टू पैरेलल लाइन्स गिभन बाय जनरल इक्वेसन अफ सेकेंड डिग्री। यदि जनरल इक्वेसन अफ सेकेंड डिग्रीले दिने लाइन्सहरू पैरेलल भयो भने, यस्तो यदि यो र यो पैरेलल भयो भने यो दुईटा बीचको डिस्टेंस कति हुन्छ त यसको डिस्टेंस निकाल्ने फर्मुला हुन्छ 2 टाइम्स रूट ओभर जी स्क्वायर माइनस एसी अनि डिवाइड बाई ए स्क्वायर प्लस एबी, अथवा कि त यो 2 टाइम्स रूट ओभर एफ स्क्वायर माइनस बीसी डिवाइड बाई बी स्क्वायर प्लस एबी। म त यो फर्मुलासँग रिलेटेड क्वेसन सायद सोधेको छैन, तैपनि सोधिहाल्यो भने चाहिन्छ। यो फर्मुला कसरी याद गर्ने? जब दुईटा लाइन्सहरू प्यारलल छन्, तिनीहरू बीचको डिस्टेंस हो यो। त जी स्क्वायर माइनस एसी डिवाइड बाई ए स्क्वायर प्लस एबी। ए कमन आउँछ त ए इन्टु ए प्लस बी, यहाँबाट बी कमन आउँछ त बी इन्टु बी प्लस ए है। यो फर्मुला पनि याद गर्नु पर्यो। तिमीहरूको जुन दिमागमा जति फर्मुलाहरू छन् त्यो फर्मुलाहरूको लिस्टमा यो पनि थप्दै जाऊ। 11 नम्बरमा हो सर, कति धेरै हो है। यो 11 नम्बरको पोइन्ट, लेन्थ अफ इंटरसेप्ट अन एक्स एक्सिस कट अफ बाई द पेयर अफ लाइन्स गिभन बाई जनरल इक्वेसन अफ सेकेंड डिग्री। मतलब जस्तै यो ओरिजिन छ, यो एक्स छ, यो वाई छ। अब यो एक्स एक्सिसलाई मानौ दुईटा लाइनले यसरी काट्यो। यो दुईटा लाइन कहाँबाट आयो? यो जेनरल इक्वेसनले दिएको लाइनहरू, जेनरल इक्वेसनबाट आएको दुईटा लाइन एक्स एक्सिसलाई काटेको छ दुई ठाउँमा काट्यो मानौ।
त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ रे? यो हो लेन्थ अफ इन्टरसेप्ट अन एक्स एक्सिस कट अफ बाई द पेयर अफ लाइन्स। त यो लेन्थ कति? त त्यो निकाल्न फर्मुला हुन्छ 2 इन्टु रुट ओभर जी स्क्वायर माइनस एसी। यो माथिबाटै यसलाई सम्झिन सक्छौ, यो छ नि यहाँ 2 इन्टु रुट ओभर जी स्क्वायर माइनस एसी, अनि यसको तल आउँछ यसको तल डिभाइडमा मोडुलस ए। अब मोडुलस किन लिएको हो? किनकि यो लेन्थ हो, लेन्थ नेगेटिभ नहोस् भनेर मोडुलस लिएको हो। यो 2 पोजिटिभ नै छ, यो पनि पोजिटिभ छ, अनि यो मोडुलस ए। त यो कतिखेर फर्मुला युज गर्ने? जब एक्स इन्टरसेप्ट निकाल्नु छ, के अरे लेन्थ अफ इन्टरसेप्ट अन एक्स एक्सिस। अनि सिमिलर फर्मुला, अब अरू कुरा लेख्दैन, सिधै लेन्थ अफ इन्टरसेप्ट। सर हजुर यो भन्दा अगाडिको स्लाइड देखाइदिनु न। ओके, कुन स्लाइड हेर त? यो लेन्थ अफ इन्टरसेप्ट अन वाई एक्सिस। यो सम्झ यसरी 2 इन्टु रुट ओभर एफ स्क्वायर माइनस बीसी अनि डिभाइडमा मोडुलस बी। अन वाई एक्सिस भन्यो भने मोडुलस बीले डिभाइड हुन्छ, माथि रुट ओभर एफ स्क्वायर माइनस बीसी, अनि अन एक्स एक्सिस भन्यो भने 2 इन्टु रुट ओभर जी स्क्वायर माइनस एसी बाई मोडुलस ए। यो दुईटा पोइन्ट अरू पनि थपियो। जस्तै के छ? ओरिजिनबाट मानौ यो पोइन्ट ओरिजिन हो 0,0, अनि यो दुईटा लाइन छ, यो दुईटा लाइनमा परपेन्डिकुलर छ ओरिजिनबाट। मानौ यो ओरिजिन भयो, अनि यो भयो पी, यो लेन्थ, अनि अर्को परपेन्डिकुलर यहाँनिर छ यो लाइनमा, यो मानौ P1 छ। यो दुईटा लाइन भनेको कसले दिएको हो? जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। यो लाइन र यो लाइन कसले दिएको छ? जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री। त यहाँ क्वेसन आउँछ प्रोडक्ट अफ परपेन्डिकुलर ड्रन फ्रम ओरिजिन ऑन द लाइन्स रिप्रेजेंटेड बाई, मतलब यो हो इक्वेसन, जेनरल इक्वेसन ax स्क्वायर प्लस 2hxy, अथवा यसरी लेख्यो भने बुझ्दैन, फेरि अलिकति लेखिहाल्नु फटाफट। प्रोडक्ट कसको प्रोडक्ट? प्रोडक्ट अफ परपेन्डिकुलर्स, प्रोडक्ट अफ परपेन्डिकुलर्स drawn from origin on the lines given by ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 is p into p1 is equal to formula हुन्छ plus minus c divide by root over a minus b को whole square plus 4h square। यो फर्मुलासँग रिलेटेड क्वेसन चाहिँ सोधेको हुन्छ है। क्वेसन बुझ के भन्छ? ओरिजिनबाट यो दुईटा लाइनमा परपेन्डिकुलर छ P र P1। यो दुईटा लाइन कसले दिएको हो? जेनरल इक्वेसनले। यो जेनरल इक्वेसनले दिएका लाइनहरू एउटा यो र एउटा यो, ओरिजिनदेखि परपेन्डिकुलर P, अर्कोमा P1, अनि यो दुईटाको प्रोडक्ट कति हुन्छ त यति रे। यो फर्मुला यसरी सम्झ, ओरिजिन भनेको 0 0, त x को ठाउँमा 0 राख, y को ठाउँमा 0 राख, त यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ र यो पनि 0 हुन्छ। के बच्छ? c। त माथि c आउँछ। माथि त यसै सम्झिने हो, तल चाहिँ घोक्नु पर्यो a minus b को होल स्क्वायर प्लस 4h स्क्वायर। ओके, माथि c कसरी आउँछ त्यसको लागि चाहिँ आइडिया छ, 0 0 राखिदिने x y को ठाउँमा, सबै 0 हुन्छ, एउटा c बच्छ। त यो के को फर्मुला हो? परपेन्डिकुलर्सहरुको प्रोडक्टको, मल्टिप्लिकेसनको। परपेन्डिकुलर कहाँदेखि? ओरिजिनबाट आउनु पर्यो दुईटै लाइनमा। यो 13.4
14 मा हो यो पनि सिमिलर पोइन्ट छ प्रोडक्ट अफ परपेन्डिकुलर्स प्रोडक्ट अफ अब फर्मुला भ्याउन लागिसक्यो अब धेरै छैन प्रोडक्ट अफ परपेन्डिकुलर drawn from the point मानौ कुनै point मानौ a मानौ x1 y1 on the lines represented by homogeneous equation ax square plus 2hxy plus by square is equal to 0 is भन्न खोजेको यो जुन होमोजेनियस इक्वेसनले हामीलाई दुईटा लाइनहरु दिन्छ नि एउटा लाइन के दिन्छ y is equal to m1x अर्को y equal to m2x ठीक त यो मानौ y equal to m1x हो यो चाहिँ y is equal to m2x हो यो दुईटैको कमन पोइन्ट के हो ओरिजिन हो त अब यहाँ क्वेशन के छ कि एउटा कुनै पोइन्ट छ रे a अनि a को कोअर्डिनेट के दिएको छ x1, y1 x1 y1 आर द कोअर्डिनेट्स अब a पोइन्ट बाट परपेन्डिकुलर छ कहाँ यो लाइनमा यो अनि यसको लेन्थ मानौ p अनि त्यही पोइन्ट बाट अर्को लाइनमा परपेन्डिकुलर छ यो मानौ p1 त यो परपेन्डिकुलर र यो परपेन्डिकुलर को प्रोडक्ट अनि मल्टिप्लिकेसन यसको फर्मुला हुन्छ p into p1 बुझ इन्टु छैन सरी इन्टु p भनेको लेन्थ अफ परपेन्डिकुलर p1 भनेको लेन्थ अफ परपेन्डिकुलर दुईटैको इन्टु त्यसको फर्मुला हुन्छ सेम माथिकै त अलिकति चेन्ज हुन्छ यहाँ र a x1 स्क्वायर प्लस 2h x1 y1 plus by1 square divide by root over a minus b whole square plus 4h square अब यो फर्मुला त सम्झिन सकिन्छ तलको मा त केही पनि चेन्ज भएन यो भन्दा माथिको फर्मुला हेर जति तल छ सेम त्यही कुरा यहाँ छ अब यो माथिको कसरी आएको छ त यो जुन पोइन्ट हामीसँग दिएको थियो हामीलाई x1, y1 त्यो पोइन्टलाई यसमा राखेर आएको छ यो होमोजेनियस इक्वेसनको जुन यो लेफ्ट ह्यान्ड साइड छ नि लेफ्ट ह्यान्ड साइड त्यसमा x को ठाउँमा x1 y को ठाउँमा y1 त a x1 स्क्वायर 2h x1 y1 b y1 स्क्वायर यो आउँछ माथिपट्टि अनि तलपट्टि यो आउँछ त यो दुईटा फर्मुलासँग रिलेटेड क्वेशन्सहरु चाहिँ एक्जाममा सोधेको हुन्छ अब लास्टको फर्मुला हेरौँ अब यो भयो कति नम्बर 14 अब 15 यसमा यस्तो छ इक्वेसन of pair of line through origin and parallel to the lines given by general equation of second degree is ax square plus 2hxy plus by square is equal to 0 यो क्वेशन यस्तो छ हेर यो जुन जेनरल इक्वेसन को सेकेन्ड डिग्री को हुन्छ नि ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 यो के हो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री अनि के भनेको छ यसमा कि यसले जुन दुईटा लाइनहरु दिन्छ नि मानौ एउटा लाइन यो हो एउटा लाइन यो हो मानौ यसले दिएका लाइनहरु एउटा यो र एउटा यो अब यहाँ क्वेशन छ कि यो लाइनसँग प्यारलल अर्को एउटा लाइन छ रे यसरी
अनि योसँग प्यारलल अर्को लाइन छ, योसँग प्यारलल ठ्याक्कै अर्को लाइन छ यसरी। अनि यो दुईटै लाइन कहाँबाट पास भएको छ? ओरिजिनबाट। त यो हो गिभन लाइन्स। कसले दिएको? जेनरल इक्वेसनले। अनि योसँग प्यारलल यो छ, योसँग प्यारलल यो छ, अनि यो ओरिजिनबाट पास भएको छ। त यो दुईटा लाइनको इक्वेसन यो हुन्छ। यो त सजिलो छ। कसरी? जब ओरिजिनबाट पास हुन्छ नि त होमोजेनियस इक्वेसन हुनु पर्यो। होमोजेनियस इक्वेसन हुन्छ ओरिजिनबाट पास हुने भनेपछि होमोजेनियस इक्वेसन लेखिदिने ax² + 2hxy + by² = 0। मतलब जेनरल इक्वेसनको यो जुन तीनटा टर्म छ नि, यो तीनटा टर्म जहाँ सबैको डिग्री सेम छ 2 2 2 हो, त्यही मात्र लेखिदिने = 0 गरिदिने। त यो इक्वेसन त्यो दुईटा लाइनको हुन्छ जुन दुईटा लाइन यो दुईटासँग प्यारलल हुन्छ। यो भयो सेकेन्ड लास्ट पोइन्ट। अब लास्ट पोइन्ट 16। यसमा चाहिँ परपेन्डिकुलर, बाँकी सब सेम छ, खाली परपेन्डिकुलर छ। त हामीले के लेख्छौँ? इक्वेसन अफ, लेखिहालौँ, इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स perpendicular to the lines given by general equation of second degree is and passes through origin, passes through origin is। अब यहाँनिर कस्तो छ? यो दुईटा लाइनहरुसँग परपेन्डिकुलर हुनु पर्यो र ओरिजिनबाट पास हुनु पर्यो। त ओरिजिनबाट पास भएपछि त होमोजेनियस इक्वेसन हुन्छ नै। त परपेन्डिकुलर भनिदियो भने अलिकति कोफिसिएन्ट इन्टरचेन्ज भइहाल्छ। bx² - 2hxy + ay² = 0। मतलब कस्तो हुन्छ? हामीलाई के दिएको हुन्छ? जेनरल इक्वेसन। मतलब हामीलाई यो दिएको हुन्छ। यो अब ओरिजिनबाट पास हुन्छ त यो र यो त आउँदैन। अब यसमा हुन्छ के? y² को कोफिसिएन्ट x² को कोफिसिएन्टमा गइहाल्छ र x² को कोफिसिएन्ट y² कोफिसिएन्टमा गइहाल्छ। मतलब a र b इन्टरचेन्ज हुन्छ, a र b इन्टरचेन्ज हुन्छ र यो बीचवाला जुन टर्म छ त्यसको साइन चेन्ज हुन्छ। पोजिटिभमा छ भने नेगेटिभमा आइहाल्छ, नेगेटिभमा छ भने पोजिटिभमा आइहाल्छ है। यो परपेन्डिकुलर भएपछि यो पनि अलिअलि युज हुन्छ। अनि यति गर्दा गर्दै फेरि एउटा फर्मुला याद आयो। अर्को पनि एउटा फर्मुला छ के अरे, अनि त्यो फर्मुला के अरे त the pair of straight line joining the origin to the common point of this curve and this line are perpendicular to each other if भन्न खोजेको यस्तो। तिमीहरु भन त यो के को इक्वेसन हो? यो सर्कलको। भेरी गुड, यो सर्कलको इक्वेसन हो। एकदम सही भन्यो। त्यो सर्कल भयो यो। ओके, अनि यो के को इक्वेसन हो? लाइन को, स्ट्रेट लाइन को y = mx + c। अनि यो स्ट्रेट लाइन को यम के हो त? यम इंटरसेप्ट। यम भनेको स्लोप, यम भनेको स्लोप। कसको स्लोप? लाइन को। अनि यो c लाई के भन्छौ? इंटरसेप्ट। कुन इंटरसेप्ट? y इंटरसेप्ट। And what is a? a के हो? रेडियस, रेडियस अफ सर्कल। अब क्वेशन सुन के भन्दैछ कि यो सर्कललाई यो लाइनले इन्टरसेक्ट गरेको छ ल यसरी। यो
पहिला त यो ओरिजिन देखाइदिउँ है, यो ओरिजिन मानौँ, यो हो ओरिजिन। अनि त्यो लाइन यसरी देखाइदिउँ, यसरी यो लाइन हो y = mx + c। अनि यहाँनिर छ ओरिजिन। ओरिजिन के हो? यसको लागि सेन्टर हो है, यो सर्कलको सेन्टर हो। अनि यो लाइनले सर्कललाई कतिवटा पोइन्टमा काटेको छ? दुईटा पोइन्टमा देखिरहेछौ। एउटा पोइन्ट ए हो, एउटा पोइन्ट बी हो। यानी ए र बी के हो? पोइन्ट अफ इन्टरसेक्सन अफ सर्कल एन्ड द लाइन। सर्कल र यो लाइनको पोइन्ट अफ इन्टरसेक्सन हो। क्लियर? त क्वेसनले के भन्यो कि यो ओरिजिनलाई र यो पोइन्ट ए लाई जोइन गर्ने लाइन, यो हेर, यो लाइनको कुरा गर्दैछु, यो लाइन। यसलाई अर्को कलरमा ड्र गरौँ। यो ओरिजिनलाई र यो ए लाई जोइन गर्ने लाइन, ओरिजिनलाई र यसलाई जोइन गर्ने लाइन, यो दुईटा लाइन्सहरुको कुरा गरेको छ। अब पढ्यो के भनेको छ? द पेयर अफ स्ट्रेट लाइन joining the origin to the common point of circle and line are perpendicular। यानी origin लाई join गर्ने र common point, कसको common point? सर्कल को र यो लाइन को। यही त हो common point, यही त हो common point। त origin लाई र यो common point लाई join गर्ने एउटा लाइन यो, ओरिजिन लाई र अर्को कमन पोइन्ट लाई जोइन गर्ने अर्को लाइन यो। यदि यो दुईटा लाइन एक अर्कासँग परपेन्डिकुलर छ त यो कन्डिसन हुन्छ रे। 2 * y इन्टरसेप्ट को होल स्क्वायर = रेडियस को स्क्वायर ब्रैकेट में 1 + m²। मैले के भने सुन, यो सर्कल को र दिएको लाइन, यो दुईटाको जुन कमन पोइन्ट छ, दुईटाको इन्टरसेक्सन पोइन्ट, यो पोइन्टलाई र ओरिजिनलाई जोइन गर्ने लाइनहरु, यो ओरिजिन हो, यो लाइन दुईटै परपेन्डिकुलर हुनको लागि यो हुनुपर्छ रे। दिस इज द कन्डिसन। यो त यो याद गरिहाल्ने। 2 टाइम्स y इन्टरसेप्ट को स्क्वायर = रेडियस को स्क्वायर अनि ब्रैकेट में 1 + m²। यो हुन्छ। बुझ्यो? अब यसमा बुझ्ने कोही, यसलाई याद गर्ने हो। तर यो कन्डिसन चाहिँ बुझ्नु पर्यो, मेन कन्डिसन बुझ्नु पर्यो। एउटा यो फर्मुला हेर, यो जुन होमोजेनियस इक्वेसनले दिएका जुन दुईटा लाइनहरु हुन्छन्, एउटा y = m1x र अर्को y = m2x। यदि m1 मतलब यसको स्लोप m2 भन्दा कति टाइम्स अरे n टाइम्स, इफ स्लोप अफ one line is n times than the slope of another line, मतलब m1 m2 को n टाइम्स अरे, त त्यतिखेर यो फर्मुला हुन्छ 4 * n * h² = n + 1 को होल स्क्वायर * ab। यो फर्मुला याद छ भने राम्रो, याद छैन भने पनि केही फरक पर्दैन, किनकि हामीले मेथडबाट यस्तो क्वेशनलाई सल्भ गर्न सक्छौं। मेथडबाट यस्तो क्वेशन सल्भ गर्न सकिन्छ। त क्वेशन कसरी बुझ्ने कि एउटा लाइनको स्लोप अर्को लाइनको केही ट्वाइस हुनु पर्यो, चाहिँ थ्राइस हुनु पर्यो, यसरी 2 टाइम्स चाहिँ 3 टाइम्स चाहिँ 4 टाइम्स। यस्तो क्वेशन आयो भने बल्ल यो फर्मुला युज गर्ने। एउटा लाइनको स्लोप अर्को लाइनको n टाइम्स, जस्तै 2 टाइम्स चाहिँ 3 टाइम्स चाहिँ 4 टाइम्स यस्तो। ल अब फर्मुलाहरु सक्यो। हामीले अब एउटा क्लासमा यसको एक्सरसाइज भ्याइन्छ, किनकि एक्जाममा सोधेको खासै धेरै क्वेशनहरु छैनन्, 12-13 वटा क्वेशन छ। एउटा क्लासमा यो भ्याइहाल्छ। त्यसलाई भोलि चाहिँ भ्याउँछु।